धेरै धेरै धन्यवाद चलचित्रलाई हेरिदिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा, विशेष गरी हजुर अब पार्टी फेरेको के हो कसो चाहिँ अब हाम्रो सम्मको मात्रै यो हेर्नुभयो, अब योभन्दा पछाडि झन् उत्तेजना फैलिने खालको छ। हाँस्दाखेरि भुँडी फुट्न सक्छ, त्यही भएर दरोसँग बेल्ट बाँधेर एकदम ध्यान दिएर साइडमा महिलाहरू हे भाइ अङ्गालो नहाल न महिला अगाडि छ नि त यो फिल्ममा, आमा दिदी बहिनी दाजुभाइ हामी नेपाली, हाम्रो नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली चलचित्रलाई माया गरेर आउनुभएको छ, त्यो पनि राष्ट्र निर्माणको लागि समर्पित भनेर बनाइएको सेन्टी भाइरस चलचित्र अहिले यहाँ तपाईँहरू यसरी आएर हेरिदिनु भएको, तपाईँहरूको एउटा टिकटको पैसो त्यो आदि पैसो सिधै रङ्गशालामा जाने पैसो हो, दाल कहाँ पोखियो घिउमा, दालमा हुन्थ्यो कि होइन, दाल कहाँ पोखियो घिउ, त्यही भएर तपाईँहरू सबैलाई नमस्ते नमन। र हामीसँग अहिले धर्मोस दाई, सुन्तली दिदी अनि बुटी तामाङ है, अनि त्यसै गरी यो चलचित्रका लेखक काकु हुनुहुन्छ मुनिराम पोखरेल दाई हुनुहुन्छ, हाम्रो कबड्डी कबड्डी चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँ, अनि हाम्रो यो भाइ भाइ छ यहाँ, अनि त्यसै गरी हाम्रो दिनेश गुरुलाई हुनुहुन्छ, गोविन्द साई सर हुनुहुन्छ, तेजेन्द्र भाइ लगायत हामी सबैजनाको टिम तपाईँहरूलाई भेट्न आएको छौँ, मध्यान्तरको समयमा डिस्टर्ब गर्यो भनेर नबुझिदिनु होला होइन, कति तपाईँहरूले हाम्रो मात्रै थुतुनु हेर्ने, तपाईँहरूको नै हेरौँ भनेर आएको ल, खुसी लाग्यो सबैजनाले मुख धोएरै आउनु भएको, अब आफ्नो केही शब्द
धेरै धेरै धन्यवाद हामीलाई यस्तो ढङ्गको साथ माया समर्थन दिनुभएकोमा. हामी कलाकारितालाईदेखि लिएर समाजको हरेक गतिविधिहरूलाई चाहिँ एउटा तपाईँहरूमा चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ. रङ्गशाला निर्माण अभियानमा छौँ र यो अभियानमा हजुरहरू यसरी आज आएर मुभी हेरिदिनु भएकोमा जोडिनु भएको छ. रङ्गशालामा अब मेरो पनि अपनत्व छ, मेरो पनि हो रङ्गशाला भन्ने तपाईँहरूलाई महसुस गरौँ भनेर हामी यसरी चाहिँ यो मुभी लिएर आएका छौँ. र हाम्रो कलाकारिता पनि 5-6 वर्ष पछाडिको एउटा कमब्याक र प्लस यो मुभी त अब हाम्रो बच्चाबेलदेखिको सपना चाहिँ यो हजुरहरूको माझमा ल्याउँ भन्ने सोचेर हामीले यो मुभी बनायौँ र साथ दिनुभयो, हेर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद. र साथीभाइलाई पनि भनिदिनु होला हेर्नुपर्छ, रङ्गशालालाई सहयोग गर्नुपर्छ भनेर त्यही नै आशा गर्दछु. थ्याङ्क यू सो मच. अहिलेसम्म कस्तो लागेको छ सिनेमा? दामी लागेको छ र योभन्दा डबल दामी छ. नमस्कार भन्न चाहन्छु, नमस्कार बाहेक मसँग केही पनि छैन. साथीभाइ छरछिमेकी ससुराली हुनेवाला ससुराली गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैले भनिदिनु होला. हस् धन्यवाद. ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई, सम्पूर्ण पदाधिकारीलाई र यो समाजसँग सम्बन्धित सम्पूर्ण ट्याक्सी व्यवसायी, ट्याक्सी चालक सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ. आज तपाईँहरूले हल बुक गरेर यो विशेष सो आयोजना गर्नुभएकोमा, चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि यति धेरै उल्लेखनीय दर्शकहरू यहाँ उपस्थित भइरहँदा हामी अत्यन्त खुसी छौँ. सेन्टी भाइरस टिमको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु. विशेष गरी यो चलचित्र रङ्गशाला निर्माण अभियानका लागि तयार पारिएको चलचित्र, तपाईँहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ, त्यसको साथसाथै यहाँ टिकट काटेर चलचित्र हेरिरहँदा केही हिस्सा हामीले नाफाको 50% रकम रङ्गशालालाई दिने घोषणा गरिसकेका छौँ. तसर्थ तपाईँहरू यहाँ उपस्थित भइरहँदाखेरि चलचित्र पनि हेर्नुहुनेछ र राष्ट्रका लागि पनि योगदान हुनेछ भन्ने हिसाबमा तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मिल्नेछ. र हामी अत्यन्त खुसी छौँ. हाम्रो चलचित्र हिजोबाट सुरु भयो, सबैतिर सबै हलहरूमा उत्साहजनक तरिकाले दर्शक महानुभावले हेरिदिनु भयो. हाम्रा लागि तपाईँहरू सबैजना भगवान् हुनुहुन्छ. यति लामो समयको यहाँ अन्तरालमा पनि धुर्मु सुन्तलीको चलचित्रलाई यति धेरै माया गरिदिनु भएको छ, हामी नतमस्तक छौँ. तपाईँहरूप्रति सबैप्रति ऋणी छौँ र हामी धेरैवटा हलमा जानुपर्ने कार्यक्रम. पुण्य गौतमजीलाई पनि हार्दिक स्वागत छ भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई. यो सेन्टी भाइरस चलचित्र विशेष गरी आज कलङ्कीको हलमा यहाँ प्रदर्शन भइरहेको छ. यहाँ सम्पूर्ण उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट दुइटै हल कलङ्कीको क र ख चाहिँ बुक गरेर चाहिँ हेर्नका लागि यहाँ दर्शक आउनुभएको छ. सबैप्रति आभार व्यक्त गर्दै पुण्यजी पनि पक्कै पनि चलचित्र हेर्नका लागि यहाँ आउनुभएको छ.
हाम्रो हल सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद. नयाँ व्यवस्थापन सहित चाहिँ हामी राम्रो हिसाबमा हल सञ्चालन गरिरहेका छौँ भन्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ. र विशेष गरी चाहिँ आज उपत्यका ट्याक्सी व्यवसाय समिति तथा चालक सेवा समाजको तर्फबाट यो हल बुक गरिएको हुनाले म अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, स्टेजमा आह्वान गर्न चाहन्छु. उहाँलाई सानो सर कृपया जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनलाई अनुरोध गर्न चाहन्छु. आउँदै हुनुहुन्छ होला म सायद यहाँ सचिवज्यू हुनुहुन्छ जसले चाहिँ हिजो चाहिँ नेपाल हलबाट चाहिँ उहाँहरूले चलचित्रको सुरुवात गर्नुभएको थियो. कृपया दुई शब्द राखिदिनलाई पनि अनुरोध गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. विशेष गरी यो राज्यले पनि गर्न नसकेको काम जुन धुर्मुस सुन्तली फाउन्डेसनका अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले जुन अदम्य साहस लिएर जुन एउटा रङ्गशाला निर्माणको लागि सहयोगार्थ यो सेन्टिभाइरस चलचित्र निर्माण गर्नुभएको छ, यो हिजो मात्रै रिलिज भएको हो. र त्यहाँ हामी हिजो जयनेपाल हलमा उपस्थित थियौँ भने आज कलङ्कीको यो हलमा उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजले यो हल बुकिङ गरेर एक त हामीलाई राज्यले एक किसिमको 69 अहिले 76 आउँदाखेरि हामीलाई अलिकति मर्माट अवस्थामा जुन भाडा समायोजन नगरेर एकदमै मर्माट पारिरहेको अवस्थामा एउटा राज्यको लागि केही काम गर्छु राम्रो काम गर्छु भन्ने व्यक्ति जुन सीतारामजी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले कि त सहयोग गरेर एउटा हिजो चाहिँ हामी प्रचारात्मक रूपमा हरेक ट्याक्सीको टिक्की टिक्कीमा सेन्टिभाइरसको पोस्टर टाँसेर एक किसिमको प्रचारात्मक देशैभरि चाहिँ एउटा अभियान चलाएका थियौँ भने हिजोदेखि चाहिँ हरेक ट्याक्सीका हरेक चालक उपत्यकामा रहेका 11,385 ट्याक्सी तिनका चालक 22,000 चालक र तिनीसँग आश्रित 6-7 लाख परिवारले चाहिँ यो सेन्टिभाइरस चाहिँ अनिवार्य रूपमा हेर्नका लागि हामी प्रतिबद्धता जाहेर गरिसकेका छौँ र देशैभरि 3 करोड आम नेपाली 3 करोड जनताले यो सेन्टिभाइरस फिल्म हेरेर एउटा रङ्गशाला निर्माणको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हामी एकदमै विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ. र यो सेन्टिभाइरसलाई अहिलेसम्मकै नेपाली कथानक चलचित्रमध्ये सबैभन्दा हिट बनाउनका लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ. यो सुपर हिट टुपर भएर यो चाहिँ राज्य यो राष्ट्र नभइकन अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ के त एकदम सुपर हिट गराउन चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ म आह्वान गर्न चाहन्छु. र विशेष गरी यो कलङ्कीमा रहेका सम्पूर्ण ट्याक्सी चालक त्यसका आश्रित परिवार ट्याक्सी व्यवसायीहरू र सम्पूर्णमा चाहिँ म यहाँ उपस्थितिको लागि चाहिँ एकदम कृतज्ञ हुन म अनुरोध पनि गर्दछु.